नमस्कार दर्शक वृन्द, मिथिला टेलिभिजन को मिथिला दर्पण में म नारायण आचार्य यहाँ हार्दिक स्वागत करना चाहन्छु। दर्शक वृन्द, मिथिला टेलिभिजन ले मिथिला दर्पण यहाँ समक्ष प्रस्तुत गर्दै आइरहेको छ। खासगरी दर्शन, कला, संस्कृति, संगीत, हाम्रा परम्परा का विषय में हामी यस प्रोग्राम में विशेष ढंगबाट उठान गर्ने गर्दछौं। हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा हाम्रो गौरव हो। यसको उत्थान, यसलाई हामी विश्वव्यापी रूपमा कसरी विकसित गर्न सक्छौँ, त्यो विषयमा हामीले घनीभूत रूपमा छलफल गर्दै आएका छौँ। र आजको एपिसोडमा हामीले कला के हो, कला बाई बर्थ हुन कि अभ्यासबाट पनि यसलाई यसमा निखार पनि ल्याउन सकिन्छ, संस्कृतिको महत्त्व के छ, हामीले हाम्रो संस्कृति र परम्परालाई कति बुझेका छौँ र कति त्यसलाई अवलम्बन गर्न सकेका छौँ, यो विषयमा हामी कुराकानी गर्नेछौँ। त्यसै गरी सङ्गीत, सङ्गीतको भाषा कति शक्तिशाली हुन्छ र यो कति व्यापक छ, कति युनिभर्सल छ, सङ्गीत के हो भन्ने सन्दर्भमा हामी कुराकानी गर्छौँ। र आज मिथिला दर्पणमा हामीले साङ्गीतिक क्षेत्रमा झन्डै 3.5 दशक समय व्यतीत गर्नुभए व्यक्तित्वलाई बोलाएका छौँ। उहाँ समाजसेवी हुनुहुन्छ र सर्वपरिचित व्यक्तित्व हुनुहुन्छ, धेरैका गुरु हुनुहुन्छ, धेरैलाई उहाँले निर्देशित गरिसक्नुभएका व्यक्ति हुनुहुन्छ। उहाँ हुनुहुन्छ मिलन मोक्तान। मिलन मोक्तानको नामै काफी छ। इलाम जस्तो सुन्दर जिल्लामा जन्मनु भएर काठमाडौँमा आउनुभएका मिलन मोक्तान विगत 3.5 दशकदेखि साङ्गीतिक क्षेत्रमा अहोरात्र खटिराख्नुभएका व्यक्तित्व हुनुहुन्छ। कला संस्कृतिको संवर्धन र संरक्षणका लागि लागिपर्नुभएका मिलन मोक्तान एउटा सबैले चिनेका समाजसेवी पनि हुनुहुन्छ। उहाँको बहुआयामिक क्रियाकलापका विषयमा पनि हामी कुराकानी गर्नेछौँ। म आज मिथिला टेलिभिजनको स्टुडियोमा मिलन मोक्तानलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते, धेरै धेरै स्वागत छ। थ्याङ्क यू। आराम हुनुहुन्छ? अनि आराम हुन्छ म अहिले, हालसम्म। अनि हिजो आज कसरी दिन बिताइराख्नु भएको छ, दिनचर्या कस्तो छ अहिले? सहज छैन, अलिकति कता कता डर छ, कता कता अलिकति होइन असन्तुष्टहरू छन्। र पनि अब हामी कला क्षेत्रको मान्छे, हामी एक ठाउँ बस्न सक्दैनौँ, यताउति गर्छौँ। नर्मली अहिले अब हामीले साधना कला केन्द्र, हामीले एउटा सामाजिक दूरी एकदमै राम्रो कायम गरेर हामीले एकदमै मिलाएर एकदम यो जुन अहिलेको जुन हाम्रो जुन समस्या छ त्यसलाई चाहिँ सकभर होइन टाढा राखेर चाहिँ हामीले एउटा कार्यक्रमहरू भन्दा पनि एउटा स्पेसल क्लासहरू चाहिँ हामीले सञ्चालन गरिरहेछौँ। र अनलाइन मार्फत हामीले चाहिँ कलाकारहरू प्रस्तुत गर्ने र घरमा बस्दा नरमाइलो नहोस्, रमाइलो होस्, कसरी रमाइलो गर्न सकिन्छ भनेर हामीले अनलाइनमै मोबाइलमै गीत गाएर पठाउने अनि उहाँहरूलाई पुरस्कृत गर्ने, राम्रो राम्रो जजहरू राखेर उहाँहरूलाई सजेसन दिने कामहरू भइरहेको छ। त्यत्तिकै बसिरहेको त छैनौँ, के न के गरिरहेकै छौँ देशको लागि र देशमा भएका हाम्रा जुन अलिक असुरक्षित र अलिकति भय रहेर बसेका हाम्रा सम्पूर्ण श्रोताहरू, दर्शकहरूलाई सबैलाई हामीले केही न केही हामी तर्फबाट केही दिइरहेका छौँ, राम्रै छ। यहाँ चाहिँ नि नेपाल साङ्गीतिक सङ्घको अध्यक्ष, हजुर होइन, अनि साधना कला केन्द्र, हजुर, जुन 30 वर्ष अगाडि स्थापना भएको थियो होइन, त्यसको अहिले यहाँ चाहिँ नि म्यानेजिङ डिरेक्टर, प्रबन्ध निर्देशक, संस्थापक पनि यहाँ नै हुनुहुन्छ होइन। अब यहाँ एउटा के प्रश्न सबैको मनमा उठ्छ भने नि, हामी नेपालीहरू विभिन्न कारणले अस्थिर छौँ नि त होइन, विभिन्न ठाउँमा काम गर्छौँ, संस्था खोलेर अनि त्यसलाई लामो समयसम्म ड्राइभ गर्ने चलाउने कुरा पनि आफैमा बडा गाह्रो चिज हो एकदमै। अब यो साधना कला केन्द्र
कुन परिवेशमा यहाँले खोल्नुभयो हजुर र यत्रो 30 वर्षसम्म 3 दशकसम्म एउटै संस्था चलाइराख्दा धेरै चुनौतीहरू पनि आए होला नि हैन यसको बारेमा अलिकति जानकारी दिउन हाम्रा दर्शकहरूलाई यसको खासमा हाम्रो एलाइ म के भन्छु भने मान्छेहरू अलिकति सञ्चल पनि हुनु हुँदैन रहेछ एकै ठाउँ मिहिनेत गरेर लाग्यो भने र त्यसमा केही कमजोरीहरू आयो भने त्यसले अझ सुधारेर काम गर्न सक्यो भने त्यो एकदमै पर्फेक्ट भएर जान्छ र त्यो सफल हुन्छ अलिकति केही अलिकति केही नहोला जस्तो केही होला जस्तो ला भनेर त्यसलाई छोडेर हिँड्यो भने अरू ठाउँमा ऊ नयाँ हुन्छ अर्को काम गर्दा अर्को व्यवसाय गर्दा त्यहाँ पनि उसको धक्का हुनसक्छ त्यसले गर्दाखेरि एकै ठाउँ मिहिनेत गरेर केमा मेरो कमजोरी भयो केमा कमजोर छु म त्यसलाई सुधार्दै जाँदाखेरि एउटै ठाउँमा गरेर भने त्यो सक्सेस हुन्छ किनभने मैले पनि धेरै पैसा भएर मैले ऊ गरौँ भनेर मैले त्यो इन्स्टिच्युट चलाएको होइन खासमा नेपालमा विदेशी त थाहा छैन नेपालमा चाहिँ कस्तो छ भने आफूले जानेको चिज अर्कोलाई सिकाउनु एकदम स्पष्ट रूपमा भनिदिनु अलिक अनकन्या गर्छन् क्या अलिक अप्ठ्यारो मान्छन् अप्ठ्यारो मान्छन् सिकाउनु चाहँदैनन् मैले जुन इलामबाट काठमाडौँ आएँ जसमा मैले म्युजिकहरू सिक्ने क्रममा मैले धेरै दुःख पाएँ कसैले पनि त्यसरी नसिकाउनेले जान्यो भने भोलि मलाई यसले बिगार्छ भन्ने हिसाबले त्यो उहाँहरूले राम्रोसँग नसिकाउने अनि तर एउटा राम्रो हाम्रो राज संस्थाले चाहिँ खास भने नि कलाकारको चाहिँ अलिकति इज्जत गर्थ्यो उहाँहरूले एउटा कलाकारहरू जन्मिनुपर्छ देशमा भनेर उहाँहरूले 20 कलाकारलाई राम्रो एउटा प्याकेज 1 वर्षलाई पैसा पनि दिने सिकाइ पनि दिने एउटा कलाकार तालिम योजना भनेर प्रज्ञा प्रतिष्ठानले चाहिँ राखेको थियो 39 सालको कुरा हो त्यो सालमा मैले हुन त 840 त्यहाँ निवेदन दिनुभएको थियो इन्टरभ्यू दिनुभएको थियो त्यसमा 20 सिटमा त्यसमा मैले 1 नम्बरमै नाम निकालेको हो तपाईँ त्यति बेला त बडा कम उमेरकै हुनुहुन्छ कम उमेरकै थिएँ म भर्खर त म इलामबाट आएको थिएँ र त्यहाँ मेरो नाम निस्क्यो मैले एकदमै मिहिनेत गरेँ त्यहाँको असल सबैभन्दा राम्रो विद्यार्थी बने त्यसमा हामीले हामीलाई चाहिँ धेरै प्रकारले हामीले गाउनु पनि सिकाउने बजाउनु सिकाउनु नाच्नु सिकाउने नाटक गर्नु सिकाउने रङ्गमञ्च के हो वेशभूषा के हो तपाईँको लाइटिङहरू के हो सबै कुराहरू हुँदा इभन मेकअप पनि समेत भने तीर्थ शेषन सरहरूले प्रचण्ड मल्ल सरहरूले अम्बर गुरुङ सरहरूले होइन चाहिँ एकदमै राम्रोसँग हामीले सिक्न मौका पायौँ त्यो चिजले त के भयो त मलाई भन्दा म एउटा राम्रो असल कलाकार बन्न सकेँ म सबैले आयो नि त मलाई अनि स्कुलहरूमा मलाई के भयो भने डान्स पनि सिकाउन सक्ने म्युजिक पनि सिकाउन सक्ने सबै बच्चाहरूलाई लुगा फाटा बुराई होइन मेकअप सेकअप गरेर डान्स ड्याम्मा प्रोग्राम गर्न सक्ने एउटा मात्रै मान्छे भएँ क्या म त्यो क्षेत्रमा त्यति बेला त हारालुस भयो होला त्यसपछि मैले राम्रो राम्रो स्कुलहरू 9 स्कुलमा काम गर्थेँ एउटा साइकल थियो मसँग अब यहाँ हप्तामा 2-3 गरेर कम्ती तलबमा पनि गर्थेँ अनि हुँदाहुँदा बेलुका फेरि मैले सोल्टी होटलमा सोल्टी क्राउन प्लाजामा चाहिँ मैले बाँसुरी बजाउन थालेँ म बाँसुरी बजाउँथेँ इलामबाट आउँदाखेरि म गाउँमा हुँदाखेरि मैले बाँसुरी बजाउँथेँ त्यही बाँसुरीकै चाहिँ कारणले गर्दा म अहिले कलाकार भएको हुँ घरमा बुवाले मन पराउनु हुँदैथ्यो एकदमै उहाँहरूले चाहिँ स्ट्रिक गर्नुहुन्थ्यो यो बाँसुरी बजाएको देख्यो भने खेती खेती कुट्ने डिस्टर्ब हुन्छ तर आफूलाई चाहिँ उकालोमा घाँस बोकेको भए पनि बाँसुरी फुक्नुपर्ने छाती चर्किँदा पनि बाँसुरी फुक्नुपर्ने अलिकति हामी विषयमा केन्द्रित हुँदा दर्शकलाई मैले के जानकारी दिन खोजेको भने यहाँले साधना कला केन्द्र त्यति अगाडि खोल्ने सोच कसरी आयो त्यो त्यति दुःख गरेर सिक्यो आयो तर यहाँ परम्परा कस्तो रहेछ भन्दाखेरि नसिकाउने अर्कालाई होइन यो जाने आफूले जाने कुरा चाहिँ सिकाउनै पर्छ मैले स्कुल जहाँ सिकाए कमिसन लाने जित्ने फर्स्ट हुने त्यो भएपछि के भयो त म त राम्रै गुरु हुन सक्छु भनेर मैले 2046 हजुरले बुझ्नुभयो नि यो कुरा कि मैले अरूले सिकाउन नचाहने र जानेको कुराहरू आफूले जानेको छ भने ऊ गर्ने उसले मलाई हामी पछि पछार्छ भनेर पछि पार्छ भनेर चाहिँ उनीहरूले नसिकाउने मेन उद्देश्य यसको त्यही हो र यो मैले जब यो 46 मैले
यो चाहिँ खोले त्यसपछि 46 47 48 49 50 साल सम्म मलाई झन् झन् 4-5 वर्ष यसलाई इस्टाब्लिस गर्नमा निकै गाह्रो पर्यो किनभने अभिभावकहरूले नै चाहँदैन कि मेरो छोरा कलाकार होस् भनेर यो कलाकारलाई नै यो ठिक छैन यो व्यावसायिक यो क्षेत्रै होइन यसमा लाग्नु हुँदैन भन्ने कुराले गार्जेनहरू नमान्ने आफ्नो खुसी कसै कसैलाई कलाकार बन्नु मन लाग्यो भने आउनुहुन्थ्यो र मैले नौवटा स्कुलबाट कमाएको पैसा त्यसमा हालेर बिस्तार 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 गरेर चाहिँ मैले इस्टाब्लिस गरेँ त्यसपछि पनि मलाई समस्या के आएको थियो भन्दाखेरि यो जनयुद्ध 10 वर्षको जनयुद्धमा सबै इन्स्टिच्युटहरू म्युजिक इन्स्टिच्युटहरू डान्सको म्युजिक सबै बन्द भए तर मैले एक दिन पनि बन्द गर्नु परेन किन परेन भन्दाखेरि मेरो मैले एउटा क्वालिटी बनाइसकेको थिएँ मेरो ब्रान्ड बनाइसकेको थिएँ सबै साथीहरूले ल है होइन त्यहाँ सिक्नुपर्छ त्यहाँ राम्रो छ भनेर सबै कुरा त्यहाँ अनुशासित सिकाउँछु म गार्जेनहरूले पनि ए त्यहाँ लग्यो भने सुरक्षित हुन्छ कुनै समस्या पर्दैन भन्ने नाताले त्यो विभिन्न कारणले गर्दाखेरि त्यसलाई चाहिँ मैले बिस्तार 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 इस्टाब्लिस गर्दै गएँ र अहिलेसम्म एक दिन पनि मैले बन्द गर्नु परेको छैन एकदमै राम्रोसँग राम्रो चलाइरहेको छु मैले अघि भने त्यो एउटा आफूमा हुने लगनशीलता इमान्दारीता होइन यो अघि बढ्न र बाटोमा हिँड्न सहज रूपमा हुने यो सबैभन्दा ठुलो एउटा प्रक्रिया हो भनौँ न यो चाहिँ एउटा हाम्रो चाहिँ हामीले गर्नैपर्ने चिज चाहिँ त्यो अनुशासनै हो भन्ने चाहन्छु त्यही कारणले गर्दा यो चाहिँ अहिले यो स्थापित भएर यो बसेको छ एकै ठाउँ अहिले चाहिँ साधना कला केन्द्रमा के सिकाइन्छ म्युजिक र म्युजिकमा अब सबै इन्स्ट्रुमेन्टहरू कुनै पनि इन्स्ट्रुमेन्टहरू चाहिँ हामी सिकाउँछौँ र भोकल सिकाउँछौँ गाउनु सिकाउँछौँ नाच्न सिकाउँछौँ र यसको अरू भन्ने कुरा के भने कुनै पनि भनौँ न यस म्युजिक क्षेत्रको लागि कुनै पनि काम गर्नु पऱ्यो कुनै पनि यसमा यसलाई म्यानेजमेन्ट गर्नु पऱ्यो व्यवस्थापन गर्नु पऱ्यो भने चाहिँ हामी एकदम सक्षम छौँ र गरिरहेका छौँ भनौँ न यसलाई सफल यहाँहरूले प्रोडक्सन प्रड्युसरको काम पनि गर्छ प्रड्युस गर्छौँ प्रोडक्ट मेन त प्रोडक्टै भयो कलाकारहरू जस्तो नेपालको अहिले टप टप गायकहरू प्रमोद खरेलहरू होइन राजु लामा धीरज राईहरू सबै सबै हाम्रो कलाकार हुन् हामी साधना कला केन्द्रबाटै जानुभयो सबै साधना कलाकार टप टप हिरोइन करिश्मा मानन्दरदेखि लिएर निरुता सिंहदेखि लिएर सब अहिलेसम्मका सब हिरो हिरोइनहरूलाई चाहिँ हाम्रोबाटै ट्रेनिङ प्राप्त हुन्छ अब एउटा कुरा नि मिलन सर हजुर अब हुन त यहाँको नाम नारायणको नाम चाहिँ पदम कुमार होइन पदम दुर्जे पदम धेरैलाई यो कुरा थाहा छैन होइन मिलन सर आफैले राखेको नाम होला छानेर होइन सम्झन सजिलो खासमा यो कलेजमा पढ्दा चाहिँ यो यस्तो टाइटल राख्ने चलन आयो अनि साथीभाइहरूले टाइटल तिम्रो त तिमी सबैसँग मिल्न सक्छौ हाँस्छौ एकदम मिलन छार्छौ तिमी चाहिँ मिलन राखे नाम भन्थ्यो त्यति खाले मैले मिलन राखेँ त्यसपछि हुँदा हुँदा मिलन मोक्तान नै भए सबैले मिलन मोक्तान भनेरै चिन्छन् अब साधना कला केन्द्र र मिलन मोक्तान भनेको पर्यायवाची होइन सँगसँगै अगाडि बढ्यो लामो समयसँगै गुजारियो होइन नङ्ग्रो मासु जस्तो छ अब मैले यहाँलाई के कुरा सोध्न चाहेँ भने यहाँले आफ्नो जीवन कला क्षेत्रमै गुजार्नु हो होइन अब यो कलाकारिता भनेको कस्तो छ यो मान्छेले जन्मदा नै ल्याउँछ कि यो चाहिँ एउटा साधना हो कि होइन यो कलाकारिता अथवा कलाकार हुनलाई के गर्नुपर्छ यो एउटा अचम्मको कुरा छ जस्तो सरले भन्नुभयो अहिले होइन यो यसमा के छ भने नि हाम्रो ज्ञानेन्द्रियहरू कतिवटा पाँचवटा होइन त्यसपछि पाँचवटा छ 5 हाम्रो होइन सेन्सहरूमा एउटा सेन्स अर्कोमा एउटा सेन्स हुन्छ हजुरलाई त्यो भएको मान्छे यदि छ भने त्यो कलाकार हुन सक्छ अच्छा त्यसले साधना पनि गर्न सक्छ र कुरा पनि बुझ्छ र उसले चाहिँ आफ्नो मनभित्र लागेको कुराहरू बाहिर निकालेर अर्कालाई स्पष्ट रूपमा अर्काको मनभित्र पठाउन सक्छ त्यो कलाकार हो र त्यो हो कला सङ्गीत भनेको त्यही हो अर्काको मनभित्र पस्न सक्नु होइन तपाईँलाई खुसी बनाउन सक्नु तपाईँलाई लाग्छ नि त अहिले पनि तपाईँको राम्रै सङ्गीत विदेशतिरको टप टप गीतहरू पनि एकदम पपुलर गीतहरू पनि तपाईँलाई कहिले कहिले एकदम झन्झट लाग्छ झिझर लाग्छ त्यो किन त्यो तपाईँलाई सङ्गीत भएन त्यो
कुनै पनि आवाज कुनै पनि तपाईको तरङ्गहरु तपाईको मनभित्र पस्न सफल भयो भने त्यो चाहिँ के हो संगीत हो त्यसले गर्दाखेरि मनभित्र पस्न सक्ने कुनै पनि चीजको कल्पना गर्न सक्ने त जान सक्ने र सेन्सले एकदम त्यो कुरा अगाडि बढ्न सक्ने त्यस्तो मान्छे छ भने त्यो मान्छेले साधना गरे भने एकदम सफल कलाकार बन्न सक्छ र हजुरले भने जस्तो केही कुराहरु भगवानले जन्मिँदाखेरि लिएर आएको वरदान स्वरूप लिएर आएको पनि हुन्छन् त्यो चाहिँ एउटा विलक्षण प्रतिभा नै हुन्छ त्यो त्यस्तो पनि चाहिन्छ हामीले चाहिँ नि इन्डियाको लता मङ्गेशकरको कुरा गर्यौँ भने त्यो चाहिँ नि गड गिफ्टेड भयो गड गिफ्ट उहाँको त्यो स्वरको हाम्रो नारायण गोपालको कुरा गर्यौँ भने गड गिफ्टेड भयो होइन जस्तो हाम्रो प्रेम परिवार भाइहरू छ नि सानो त्यो उनीहरू कहीँ सिकेको छ त छैन छैन स्वतस्फूर्त एकदम खोलाको बगरमा गीत गाउने मान्छे एकजना शिशिर सरले शिशिर हाम्रो राणा सरले टिपेर लिएर गीत गाउनु लानुभयो त्यही गीत राजेश पाइले पनि गाएको छ त्यो होइन त्यही गीत स्वरूपराज आचार्यले पनि गाएको छ त्यही रेजिना उसले पनि उपले पनि गाएको छ तर के छ सबभन्दा बढी त्यो वर्ष एवार्ड पाउने त्यही फुचीले गाएको गीत भयो सेम गीत ल भन्नुहोस् त राजेश पाइले भन्दा ऊ राम्रो हो त कता पनि होइन राजेश पाइले त्यत्रो अध्ययन गरेर म्युजिकमा त्यत्रो पढेर पढेको छ तर ऊ कसरी टप भयो त भन्दाखेरि त्यो भगवान्ले त्यस्तो केही केही कोही कोही भगवान्ले दिने भनेको त्यो अलिकति थोरै सङ्ख्यामा हुन्छ होइन अब जस्तो ट्रेनिङ लिएर तालिम लिएर अभ्यास गरेर साधना गरेर सिकेर त्यसलाई चाहिँ अपग्रेड गर्न सकियो होइन त्यो गर्नै पर्छ फेरि त्यो भगवान्ले दिएको छ मेरो स्वर राम्रो छ म गाएको फेरि गाउँछु भनेर हुँदैन अहिले चाहिँ फेरि अहिले चाहिँ म्युजिकलाई चाहिँ हामीले व्यावसायिक रूपमा लिन्छौँ नि सर अहिले अब वर्ल्डमा सबैभन्दा बढी कमाउने मान्छे को भन्दा कलाकार नेपालमा के छ सबभन्दा झुर व्यवसाय सित्तैमा हामीले कुनै चिज सित्तै पाउँछौँ तर के एउटा सित्तै पाउनुहुन्छ तपाईँले गीत सङ्गीत तपाईँले गीत अर्का यस्तो होइन दिमाग लगाएर गीत कम्पोज लेख्नुहुन्छ अनि सङ्गीत गर्छ कति मिहिनेत गरेर अरूसँग मिल्नु हुँदैन मिठो हुनु पर्यो अनि गोजीबाट पैसा झिकेर रेकर्डिङ गर्यो अनि सुन्ने होला सित्तैमा सुन्ने होइन सबैले सुनेर हिँडिरहेको हजुरको एउटा टाँग खुसियो भने तपाईँ टाँग नकिनिकन तपाईँको सानो छिमेक किन्नै पर्छ टाँग किनेर धागो समेत किन्नु पर्यो होइन सिलाउनु पर्यो सबैमा पैसा लाग्छ तर गीत सङ्गीत चाहिँ सिद्धैमा सुन्नु यो तपाईँको रोयल्टी सङ्गीतको रोयल्टी तपाईँको यो फ्रान्समा 200 वर्ष 1846 यो कुनै पनि संस्थाको सृजना कहीँ व्यावसायिक रूपमा प्रयोग हुन्छ भने सार्वजनिक ठाउँमा प्रयोग हुन्छ भने त्यसले संस्थालाई रोयल्टी तिर्नुपर्छ भनेर 200 वर्ष अगाडि रहेको जुन नियम छ अहिलेसम्म नेपालमा लागु हुनु सकेको छैन यो अचम्मै छ लागु भयो भने यसमा हामी एकदमै सङ्घर्षशील छौँ हामी प्रत्येक हामी यहाँ ठुल्ठुला नेताहरूज्यूहरूकोमा होइन मन्त्रीज्यूहरूकोमा ठुल्ठुलो साथीहरूकोमा हामीले गएर यो कुराहरू बुझाउँदैछौँ अहिले यो जरुरी छ यसलाई देशले पनि यसलाई धेरै यसमा करहरू यसबाट फाइदा लिन सक्छ भने यो चाहिँ यो कलाकारहरूलाई बाँच्ने कलाकारलाई बाँच्ने मात्रै सबै कलाकारलाई केही नै अहिले कलाकारहरू हजुरलाई थाहा छ एउटा सिटामल खान नपाएर पनि मर्छ त्यो स्थिति होइन कि सबैभन्दा राम्रो कलाकार हुन्छन् कला क्षेत्र सबैभन्दा उच्च सम्मान होइन आफ्नो उसको व्यवसायको लागि एकदम राम्रो हुन्छ जब रोयल्टी आउँछ विदेशतिर तपाईँको सिडी सिडीलाई लगेर ब्याङ्कमा धितो राखेर धितो पाउँछ उसले पैसा पाउँछ ऋण पाउँछ जग्गा जस्तै जग्गा जस्तै कङ्क्रिट घरहरू जस्तै किनभने त्यसमा पैसा आउँछ भने उनीहरूले त्यो धितो राख्छ नेपालमा त त्यो छैन त्यो आउने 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 आउनु लागेको छ यसमा हामीले प्रधानमन्त्रीज्यूहरूसँग हामीले संस्कृति मन्त्रीज्यूहरू हाम्रो रविन्द्र अधिकारीज्यू हुँदा चाहिँ उहाँले धेरै अगाडि बढाइसक्नु भएको थियो अहिले फेरि त्यो अलिकति पछि सरेछ र पनि हामी योगेश भट्टराई हुनुहुन्छ यहाँले फल गर्नुहोस् न हजुर जस्तो हजुरको कुरा के छ भने 39 वटा ठाउँबाट पैसा आउँछ प्रत्यक्ष ठाउँबाट गाडीमा सडकमा कुदिरहेको गाडी सबभन्दा राम्रो ओहो कसको हो त्यो गाडी हो त फल्ना कलाकार अरे यार यो घर आमामाम कसो भन्दा फल्ना कलाकार त्यो दिन आउँछ त्यो सबैभन्दा बढी व्यावसायिक चिजै त्यही हो
तपाईँले अर्काको गीत बजाएर तपाईँले के अरे बिहे गर्ने मनोरञ्जन गर्ने पिकनिक खाने ओहो डान्स रेस्टुरेन्ट खोलेछ अर्काको गीत बजाएर नाचेर होइन गजल रेस्टुरेन्ट खोलेको छ अर्काको गीत बजाएर पाइन्छ पाइन्छ पैसा एउटा क्याटरिङ हाउसबाट एउटा ग्लास एक दिन प्रयोग गर्दाखेरिमा पैसा तिर्नुपर्छ पाँच रुपियाँ दस रुपियाँ जति पैसा होस् त्यो पैसा पेमेन्ट गर्नुपर्छ अब गीतहरू सुन्दा गाडीमा कुनै पनि आवाज कुनै पनि तपाईँको गीतहरू बुझाउँछौँ नि हामी त्यो चारजना पाँचजनाभन्दा बढी सुनेपछि त्यो त्यसो पैसा लाग्छ अहिले त केही सुरु भएको छ केही व्यवस्थित होइन केही चिजहरू हामीले बसहरूबाट यातायातबाट होइन केही चाहिँ अब हाम्रो यो युट्युब च्यानलहरूबाट प्रयोग गरेको चिजहरू चाहिँ अहिले केही चिजहरू आउन थालेको छ तर अझै पनि यो मेन एकदमै टक्क रूपमा लागू हुन सकेको छैन अब त्यसमा विभिन्न सङ्घ संस्थाहरू लाग्ला नि कलाकारका पनि विभिन्न सङ्घ संस्थाहरू खुलेका छ होइन हजुर अब मिलन सर यो जस्तो कला कलाकारिताको गीत सङ्गीतका हामीले कुराकानी गऱ्यौँ नि अब अलिकति समाजले पनि बाबुआमाले पनि परिवारले भनौँ न यो क्षेत्रमा नलाग यो क्षेत्रमा अनुशासन कायम गर्न गाह्रो छ खुल्ला रूपमा हिँड्नुपर्छ विभिन्न कन्सर्टहरूमा जानुपर्ला आदि इत्यादि गर्नुपर्ला घर छोडेर बाहिर बाहिर बस्नुपर्छ यी विभिन्न कारणले त्यो होइन यसको प्रमुख कारण अघि मैले भने यसबाट आम्दानी छैन आम्दानी पनि छैन व्यवसायिकै छैन होइन अब हिमाल चढ्नु कति पहिरो खस्ला हिउँ खस्ला के खस्ला लड्ला चिप्लेला होइन तर के छ त्यसमा पैसा छ होइन ट्रेकिङ आम होइन तर यो यसमा जस्तो रिस्क त त्यस्तो केही छैन सजी सजावट तपाईँको स्टेजमा गएर होइन पुरा मजाले पछाडि स्क्रिनहरू राखेको ठाउँमा गएर मजाले गीत गाउनु पाइन्छ वा वा छ तर के छ के छैन पैसा छ पैसा नभएपछि के छ त छोराछोरी त बिग्रिन्छ यो क्षेत्रमा लागेर त भन्ने हो तर रोयल्टी जब आउँछ यो सबैभन्दा बढी व्यावसायिक छ र सबैजनाले कलाकारै बनाउनु खोज्छ त्यसपछि अहिले त के छ जे भए पनि डाक्टर कि इन्जिनियर बन्नु पऱ्यो होइन अब कि त ब्याङ्कर बन्नु पऱ्यो पढ्नै पऱ्यो क्या जे भए पनि तर अब के छ भने म्युजिक पनि पढ्नै पर्छ र म्युजिक पनि फेरि त्यो पहिले जस्तो आइहाल्छ नाच्ने गाउने त हो नि भनेर त्यो त्यति सजिलो छैन डक्टर र इन्जिनियर पढ्नुभन्दा पनि गाह्रो छ अनि यहाँले चाहिँ नि आफ्नो साङ्गीतिक क्षेत्रको गुरुकोलाई मान्नुहुन्छ मैले अघि भनिहाल्छु है मैले मेरो खास छ गुरु मैले म्युजिकमा एकदमै ध्यान दिएर एकदमै मिहिनेत गरेर सिकेको गुरु चाहिँ मेरो गोपालनाथ योगी सर उहाँ हुनुहुन्छ अझै पनि भगत सिंह बागदास हुनुहुन्छ उहाँहरू हुनुहुन्छ अमर सर हुनुहुन्छ अमर गुरु सर गोपालनाथ योगी गोपालनाथ गोपाल योञ्जन दाई हुनुहुन्छ सबैसँग नर्मली मैले पछि पछि मैले नजाने कुराहरू सोध्दै गएँ बुझ्दै गएँ सिक्दै गएँ उहाँहरूसँग तर मेन मेरो चाहिँ गुरु मैले म्युजिकको कख ग म पढेको चाहिँ गोपालनाथ योगी सर हुनुहुन्छ उहाँ चाहिँ एकाडेमीमा उहाँ वाद्यवादन प्रमुख हुनुहुन्थ्यो र अहिले पनि उहाँ हुनुहुन्छ उहाँ भजनिष्ठ हुनुहुन्छ उहाँले नयाँ राग पनि ऐश्वर्य राग भने पनि उहाँले स्थापना गर्नु त सिर्जना गर्नुभएको छ राम्रो एकदमै राम्रो गुरु हुनुहुन्थ्यो क्लासिकल र पछि गएर मैले आफै अब यो सिक्दै सिक्दै आफैले धेरै मिहिनेत गरेर सिक्दै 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 के राम्रो हुन्छ र कसरी सिकाउँदाखेरि प्रष्ट बुझ्छ मान्छेले भन्ने कुराको अध्ययन गर्दै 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 गएर यो साधना कलाकारलाई पनि मैले स्थापित गर्ने कुरामा पनि यो चिजहरू मैले सिकेको गुरुहरूको मन्त्रहरू मैले युज गर्छु उहाँ अब जस्तो गोपालनाथ योगी सरहरूलाई चाहिँ मैले एकदमै नमन गर्नुपर्छ उहाँलाई मैले एकदमै मनदेखि उहाँहरूलाई चाहिँ ढोक्नुपर्छ अब अहिले चाहिँ सकारात्मक पक्ष के छ भने मिलन सर हजुर अहिले नयाँ पुस्ताका युवाहरू यो साङ्गीतिक क्षेत्रमा धेरै आकर्षित छ कोही गिटार बोकेर हिँडिरहेको हुन्छ कोही के गरिरहेको हुन्छ बिचमा यो अलिकति सेला थियो लोकसेवामा जागिर खानुपर्छ बैङ्कमा जागिर खानुपर्छ विदेश जानुपर्छ अलिक जागिरमुखी थियो अहिले कहीँ अहिले नयाँ पुस्ता चाहिँ अलिक सौखमुखी छ सौखिन छ उसले आफ्नो हबी होइन आफ्नो ड्रिम आफ्नो लक्ष्य एम हेरिरहेको हुन्छ म म्युजिसियन हुने हो भन्छ त्यो एउटा सकारात्मक पक्ष छ अब यहाँले कुन कुन बाजा बजाउनुहुन्छ र यो सङ्गीत क्षेत्रमा आउन चाहने यो नयाँ पुस्ताका चाहिँ मान्छेहरूलाई के सन्देश छ यहाँको तपाईँको कुरालाई मैले कसरी वर्णन गर्न सक्छु भने
यो अहिले अघि अझै हजुरलाई भने गएँ मैले, यो व्यवसायीकरण हुँदैछ यो म्युजिक. अब सित्तैमा सुन्नु पाइँदैन, अब यो कुनै भोजभतेरहरू गर्नु पाइँदैन, त्यो बिना तपाईँको बिना म्युजिक चाहिँ तपाईँको कुनै जब युज गर्छ अब बिना म्युजिक त कुनै पनि चिजै हुँदैन. त्यो त्यो युज गरिसकेपछि त्यो के हुन्छ, त्यो चाहिँ रोयल्टी प्राप्त हुन्छ. र जस्तो अहिले हजुरलाई थाहा छ एउटा रोयल्टीबाट चाहिँ हामीले तपाईँको युट्युब च्यानलमा गीत बजे बापत लाखौँ लाख पैसाहरू आइरहेछ. अनि युवाहरू यसमै मतलब मैले अघि नै हजुरलाई यो भन्नु खोजेको कुरा चाहिँ के अरे, यो व्यावसायिकरण हुँदैछ, यो व्यावसायिकतामा यो बदलिँदै गइरहेको छ र यो व्यावसायिक भएपछि यसको स्तर वृद्धि भइहाल्छ, स्तर पनि एकदम राम्रो भइजान्छ. र के छ भने त्यो स्तर राम्रो हुँदै जाँदाखेरि चाहिँ मिडियाले पनि त्यसलाई अलिकति कभरेज गरिदिनुपर्छ. हाउडे गीतहरूलाई बढी नचाहिने नचाहिने गीतहरूलाई चाहिँ मिडियाले चाहिँ कभर गरिदिनु हुँदैन. एउटा सेन्सर एउटा सेन्सर बोर्ड राखेर जे पायो त्यही हजुर देख्नु पर्यो. हिजो अस्ति मात्रै हिजो कहिले मात्रै नेपालको झन्डै जलाएर आएको छ होइन. तीसँग यो त हामीले कमसेकम 10 वर्ष भयो कि नेपाल सरकारले एउटा बोर्ड गठन गरिदिनुहोस् कि त्यो बोर्डले पास गरेको गीतहरू मात्रै बजोस्, अनि त्यसपछि हजुरले अघि भने जस्तो अनुशासनमा आउँछन् सबैजना. मलाई त्यही किनि चाहिन्छ त्यही किनि चाहिन्छ भत्काइदिन्छु बाख्रा हो यस्तो खालको गीतहरू त अब यसले त अलिक कति विकृत ल्याउँछ त के भन्नु खोजेको त्यो होइन. त्यसले गर्दाखेरि हामी के चाहन्छौँ भने सबै चिज अनुशासितमा हुनुपर्छ. त्यसले के भन्नु खोजेको, त्यसले के गर्नु खोजेको, त्यो के को प्रतीक छ होइन, त्यो चिजहरू चाहिँ स्पष्ट रूपमा देखिने बुझिने गरेर एउटा सन्देश दिने एउटा होइन एउटा मान्छेलाई एउटा उपदेश दिने खालको गीतहरू हुनु पर्यो. देशभक्ति गीतहरू पनि हजुरले देख्नु भएको छ, छाडा छाडा आइरहेको हुन्छ होइन. अहिले तिजमा हेर्नुहोस् त कति गीतै आएको छ ती गीतहरूमा होइन. त्यो त्यो एउटा सेन्सर बोर्ड हुनुपर्छ भनेर हामीले त्यो पनि माग गरेका छौँ. एउटा सङ्गीतको पनि एउटा राष्ट्रिय एउटा विकास बोर्ड जस्तो होस् र यसले चाहिँ कमसेकम यसलाई चाहिँ कन्ट्रोल गरोस्, जे पाए त्यही गीतहरू हुनु भएन होइन. अब यहाँ हाम्रो दर्शकहरूले के सुन्न जान्न चाहनु होला भने मिलन मोक्तान साङ्गीतिक क्षेत्रमा आएर के पायो के गुमायो. यहाँ धेरै पुरस्कारहरू पाउनु भएको छ, राष्ट्रले पनि यहाँलाई धेरै सम्मानित गरेको छ. गोर्खा दक्षिण बाहु जस्तो प्रतिष्ठित पुरस्कार यहाँले पाउनु भएको छ. हुन त आरोप पनि सँगसँगै के पनि छ भने मिलन मोक्तान भनेको दरबारीय कलाकार हो, राजपरिवारले धेरै मन पराउने कलाकार, त्यसरी झ्यापमाथि आयो भन्ने आरोपहरू पनि छन्. खासमा यो कुरा पनि एउटा सानो स्पष्ट पार्नु जरुरी पनि छ. मलाई मिलन मोक्तान भन्छ त्यो राजावादी हो भन्छ, म कुनै पार्टीमा पनि छुइनँ अहिले. अहिले पार्टीमा किन, हामी कलाकार सबै पार्टी हो क्या, हाम्रो हामी सबै पार्टी हौँ होइन, सबै पार्टीको हो. हामी कसैको काङ्ग्रेसको गीत बनाउँछौँ, कङ्ग्रेसको गीत बनाउँछौँ होइन, आपापाको गीत बनाएर आएको हुन्छौँ, त्यो होइन. तर के थियो भन्दाखेरि मैले अघि भने यो 52 सालदेखि मैले कलाकारलाई सम्मान गर्नुपर्छ. अग्रजहरूको हामीले सम्मान गऱ्यौँ भने पो हाम्रो पनि तलकोले गर्छ त, एकदम जरुरी छ भनेर मैले साधना सम्मान भनेर सम्मान गर्नु सिकाएकै मैले हो. दिल्लीबाट मैले चाहिँ तपाईँको सम्मान पत्र कुदेर लिएर आएर यहाँ दिन थालेको. जस्तो माधव प्रसाद घिमिरेज्यूलाई आज उहाँ हिजो सर्वसाधारण भयो, आज हामीले अहिले आयौँ उहाँको पनि घरमा जानुहोस्, 2 तला घरमा पुरै एवार्डै एवार्ड छ. तर त्यहाँ सबैभन्दा पहिले कसले दिएको रहेछ भनेर हेर्नुभयो भने साधना सम्मानै छ. नातिकाजी दाइकोमा गएर हेर्नु सक्नुहुन्छ. हामीले साधना सम्मान हामीले कलाकार सम्मान गर्नुपर्छ है, अरू केही नगरिन् भनेर सिकाएको चाहिँ साधना कला केन्द्रले. त्यो एउटा राम्रो वर्षमा एउटा हुने प्रोग्राम. अनि अर्को के थियो भने राष्ट्रव्यापी लोकनृत्य प्रतियोगिता लोप हुन लागेको. नयाँ गीत होइन, मतलब मान्छेले रेडियो गीत सुनेको गीत टेलिभिजन आएको गीत हुँदैन कम्पिटिसनमा. कस्तो नयाँ भन्थ्यो, नयाँ पनि होइन, कस्तो त भन्दाखेरि लोप हुन लागेको, कता कता हराइसकेको. त्यसलाई टिपेर ल्याउने, त्यसलाई जस्तै टिपेर लिएर आउने र कम्पिटिसन गर्ने. त्यो जमानामा तपाईँको 52 सालमा मैले 1 लाख पुरस्कार, 500 जनालाई खाने बस्ने सुत्ने 2 रात 5 छाक भात खाएर 11-12 लाख रुपियाँ खर्च गर्थेँ त्यो प्रोग्राममा. त्यो प्रोग्राम मैले 10 वर्ष गरेँ, साधना सम्मान 12 वर्ष गरेँ मैले. त्यही प्रोग्रामहरू गर्दा चाहिँ के भयो भन्दाखेरि त्यो प्रोग्रामहरू मैले जति जति प्रोग्राम गर्थेँ अनुशासित हुन्थ्यो. अनि एकचोटि
सरकार सवारीमा मैले निवेदन गरेको उहाँ सवारी हुनुभयो त्यसपछि के भयो भन्दा जुन प्रोग्राममा गए पनि उहाँ सरकार सवारी हुने मेरो प्राइभेट एउटा सानो संस्थाले वर्षमा तीन चोटिसम्म राजालाई आफ्नो प्रोग्राममा बोलाउन सक्ने त्यो मिलन मोक्तानकै हो क्या हो राजा भन्ने मान्छेले भयो त्यो शून्य शून्य त्यसले गर्दा के हुँदो रहेछ भने त्यसले इन्डाइरेक्टली चाहिँ मलाई त्यसले फाइदा गर्यो कि फाइदा गर्यो तर म राजावादी होइन अनि यहाँले एकदम चुनौतीपूर्ण कार्यक्रमहरू गर्नुहुन्छ जस्तो अब हाम्रो हामी कार्यक्रमको करिब अन्तमा पनि आएका छौँ जस्तो आशा भोसलेको कार्यक्रम यहाँले गर्नुभयो त्यो इन्डियाको त्यति महान कलाकार त्यति ठुलो कलाकार इन्डियामै कति संस्थाले लैजान सक्दैन तपाईँले नेपालमा त ल्याउनु भयो नि त त्यो त मिलन मोक्तानको मात्रै गौरवको कुरा भएन साधना कला केन्द्रको मात्रै गौरवको कुरा भएन राष्ट्रकै गौरवको कुरा हो नि त अब यस्ता यस्ता कार्यक्रमहरू कसरी गर्न सक्नुहुन्छ तपाईँ सही कुरा यो मैले अघि हजुरलाई मैले भन्नु खोजेको कुरा के अरे कुनै पनि कार्यक्रम सानो देउसी भैले किन्न होस् त्यो चिज हामीले अनुशासित र राम्रो गर्न सक्यो भने त्यसबाटै हामीलाई पैसा नआए पनि हामीलाई के आउँछ हाम्रो श्रोता हुन्छ सबै ए साधना कला केन्द्र अँ अँ यस्तो यस्तो हुन्छ जस्तो मैले 53 सालमा मैले बम्बईमा सेक्सोफोन बजाउने मनोहरी सिंह दाई नेपाली हुनुहुन्छ उहाँ वर्ल्डमा तपाईँको सेक्सोफोन बजाउनुमा पाँचजनामा उहाँ गनिने एसटी बर्मन आरडी बर्मनको उहाँको म्युजिक एरेन्जर उहाँ नेपाली भएको नेपाली मूलको विदेशमा रहेर नेपाली गीत सङ्गीतको लागि योगदान पुर्याउने र नेपालीलाई चिनाउने यो भनेर मैले उहाँलाई बम्बईदेखि यहाँ नेपालमा ल्याएर सम्मान गरेको थिएँ त्यो सम्मान खातिर उहाँ अहिले बिच उहाँ बित्नुभयो तर आशा भोसले भनेको हाम्रो होइन हाम्रो आरडी बर्मनज्यूको उहाँको मिसेस हुनुहुन्छ अनि आरडी बर्मनको सबभन्दा नजिकको मान्छेको मनोहर दाई उसलाई नेपालमा ल्याएर राजाबाट उहाँलाई पुरस्कार दिएपछि कुन संस्थाले गरेको भन्दा सारा त्यतिखेरदेखि नाम भयो नि त मेरो होइन 52 सालदेखि नै मेरो नाम हुँदै गयो हुँदै गयो अनि अहिले गएर मैले म फलाना ठाउँको मान्छे होइन मा त हजुरलाई भेट्न चाहन्छु म हजुरको भनौँ उहाँले डाइरेक्ट मलाई घरमै बोलाउनु भयो अनि यसमा चाहिँ अब प्लस गरिदिने यसो चिनाइदिने यसो कुरा गरिदिने काम चाहिँ हाम्रो रञ्जित गजेन्द्र दाले गरिदिनु भयो र उहाँले सँगसँगै हामी गएर हामी उहाँलाई भेट्यौँ उहाँलाई भेटेर चाहिँ मैले उहाँको पैसा त धेरै हाई रहेछ हामीले तिर्नै नसक्ने उहाँसँग मैले 1 घन्टा एकदम विनम्रता साथ हामीले उहाँसँग मैले रिक्वेस्ट गरेपछि उहाँले मेरो बजेटमा ओके भन्नुभयो र नेपालमा ल्याउन सफल भयौँ र उहाँ सफल मात्रै होइन कि उहाँले के पनि भनिदिनु भयो भने यति धेरै श्रद्धा यति धेरै वेलकम यति धेरै मेरो स्वागत संसारमा कहिले पनि भएको थिएन कहीँ पनि भएको थिएन र मैले यो पालि पाएँ नेपालमा पाएँ मैले त्यो 160 जना त कलाहरू लगेर मैले एयरपोर्टमै सजाएको थिएँ होइन यो चिजहरू उहाँले त्यसो भन्नुभयो र उहाँले अझै पनि फेरि के भन्नुभएको छ भने हिन्दी सङ्ग त्यतिखेर नेपाली गीतहरू आउनु भएको थियो भने अब हिन्दी सङ्गको लागि राख्नुहोस् म मिलन तपाईँको लागि आइदिन्छु भन्नुभएको छ फेरि हामी अस्ति लकडाउन नभएको भए हामी अस्ति वैशाख 1 गते रङ्गशालामा प्रोग्राम गर्ने दाउमा थियौँ किनभने अब अझै ठुल्ठुलो कलाकारहरू अब कसरी आउँछ त भन्दा यो कुन अर्गनाइजेसन भएर अब इन्डियामा ठुलो कलाकार अब अरिजित सिंहलाई हामीले मैले प्राइज लिएका छौँ उहाँले सोधिसक्नुभयो हजुरले कुन प्रोग्राम गर्नुभएको छ भन्दा मैले आशा भोसलेको प्रोग्राम ओहो ओके ओके अब त्यो मलाई के लाग्यो त्यो बिस्तारै बिस्तारै मेरो चाहिँ त ब्रान्ड बढ्दै जाँदै बढ्दै गएको छ त्यही ब्रान्ड सानो चिजले एउटा ठुलो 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 गाँसिँदै गाँसिँदै माथि पुग्ने हो त्यसले गर्दाखेरि अब इन्डियामा अमिताभ बच्चनको चाहिँ तपाईँको ट्रिब्युट गरेको रहेछ त्यो देखेर मैले नेपालमा राजेश समान बोर गर्दै इन्डियाबाट साधना सरगमहरू ल्याएर नेपालको अब तपाईँको राम्रो अब हामी मेलोडी क्विङ एक मेलोडी किङ भन्छौँ हामी सम्भुजित लखोटा दाईलाई उहाँको पनि मैले गोल्डन जर्नी गर्दै अनुराधा पटवाल सञ्जीवनी दिपा नारायण झारज्यू लगाएर मैले 1 वर्ष अगाडि 2 वर्ष अगाडि गर्दै त्यसपछि राज्य समर्पण गरेँ अब यस्तो यस्तो ठुलो प्रोग्राम चाहिँ कसरी हुन्छ अरे एउटा सानो प्रोग्राम उत्कृष्ट गऱ्यो भने त्यसबाट नै हामीले त्यसको फलहरू प्राप्त त्यसको उज्यालोहरू चाहिँ हामीले प्राप्त गर्दै जान्छौँ धेरै ठुलो महान काम गर्नुभएको छ त्यो राष्ट्रले पनि सम्झने छ त्यही भएर धेरै पुरस्कारहरू यहाँले पाउनु भएको छ राज्यले पनि सम्मान गरेको छ होइन अब अन्तमा हाम्रो समय सकिसकेको छ अन्तमा सङ्गीत
मा लाग्न चाहने नयाँ पुस्ताको लागि साधना कला केन्द्र नेपाल साङ्गीतिक संघ को अध्यक्ष होइन का हिसाबले यहाँले चाहिँ के सन्देश दिन चाहनुहुन्छ छोटो यसमा म एउटै मात्रै के भन्छु भने यो सङ्गीत एउटा साधना हो अलिकति मिहिनेत गर्नैपर्छ अलिक साधना गर्नैपर्छ ला साधना गरेर मात्रै यो क्षेत्रमा लाग्नुपर्छ त्यो हाउडेको बादमा त्यो एकदम त्यो नर्मल उसको रूपमा चाहिँ तपाईँ नआइदिनुहोस् यसमा यसमा अलिकति अध्ययन गर्नुहोस् सिक्नुहोस् जान्नुहोस् होइन प्रत्यक्ष गुरुहरू राखेर चाहिँ सिक्नुहोस् युट्युबहरूमा सिकेर त्यसको काम छैन उसले सिकाउँछ तर आफूले बजाएपछि भएन त भन्दैन नि त युट्युबले भन्दैन होइन त्यो त फोकटिया हुन्छ आफ्नो राम्रो गुरुहरू राखेर राम्रो राम्रो स्कुलहरू खोलेको छ अहिले त्यो स्कुलहरूमा अध्ययन गरेर लाग्यो भने अब के छ यसबाट फल पनि प्राप्त हुन्छ नाम मात्रै होइन दाम पनि आउँछ त्यसले गर्दा गार्जेन म के भन्न चाहन्छु भने अबको दिनहरूमा चाहिँ आफ्नो नानीहरूले यदि म्युजिकमा डान्सहरूमा कुनै पनि क्षेत्रमा यो कला क्षेत्रमा उहाँहरू लाग्न चाहनुहुन्छ भने उहाँहरूको इच्छाअनुसार उहाँहरूलाई यस क्षेत्रमा प्रवेश गराउनु उहाँलाई सिकाइदिनु चाहिँ मेरो सबभन्दा राम्रो अनुरोध चाहिँ म अभिभावकहरूलाई भन्छु अभिभावकहरूलाई नै म के भन्न चाहन्छु भने यो क्षेत्र एकदम राम्रो भएर आएको छ पहिले यस्तो छैन तर यो क्षेत्र चाहिँ तपाईँहरूले एउटा व्यावसायिक क्षेत्र बनाउने क्रममा चाहिँ हामी छौँ र यो यसमा चाहिँ तपाईँहरूले साथ दिनुपर्छ र नानीहरू एकदमै पहिलेको भन्दा एकदमै सार्फ दिमागको आएको छन् नानीहरू सबैजना एकदमै एकदम के भन्छ यसलाई एकदमै तेजिलो खालको अब सोचाइ होइन र बुझ्न सक्ने खालको नानीहरू अहिले जति पनि बजारमा छन् उहाँहरू एकदम राम्रो छ उहाँहरूलाई चाहिँ एउटा गार्जेनले पनि यसलाई मलजल गरेर गार्जेनले सपोर्ट गरेर गऱ्यो भने हामीले पछि यो राष्ट्रलाई हामीले सङ्गीतले नै चिनाउन सक्छौँ जस्तो इन्डिया केले चिन्छ त होइन बलिउडले चिन्छ फिल्मले चिन्छ त्यहाँको म्युजिक इन्डस्ट्रीले चिन्छ अहिले इन्डियालाई अरू केले चिन्छ त्यस्तै गरेर नेपाललाई पनि हामी कलिउड भनेर एउटा राम्रो हाम्रो नेपाली एकदमै धनी छौँ सर हामी हामी कला संस्कृतिमा एकदमै धनी छौँ हाम्रो मठ मन्दिरले हेर्दा पनि थाहा हुन्छ हामी त कति कला छ पहिलेको मान्छे हेर्नु त अहिले गएर पनि छक्क लाग्छ त्यो ढुङ्गा खोपेर मूर्ति बनाएको त्यस्तो खालि त्यस्तो कला त्यस्तो संस्कृति छ हाम्रो देशमा त्यसैले म अन्त्यमा एउटा कुरा के भन्ने गर्छु र गर्छु भने हाम्रो यो प्राण होइन प्राणभन्दा पनि प्यारो हुनुपर्छ हाम्रो कला संस्कृति तपाईँको नेपाली हामीलाई मास्नु पऱ्यो हामीले खत्तम गर्नु पऱ्यो भने हामीलाई गोली ठोक्नु पर्दैन हाम्रो हत्या गर्नु पर्दैन हाम्रो कला संस्कृति मासियो भने हामी मासिन्छौँ स्वत मऱ्यो हामी सिद्धिन्छौँ हाम्रो पहिचान हामीलाई चिनाउने र सबै चिज सबभन्दा उच्च राख्ने चिज भनेको नै कला र संस्कृति हो यसलाई सबै राजनीतिज्ञहरूले पनि बुझिदिनु पऱ्यो होइन यस यो अब शिक्षाविदहरूले पनि बुझिदिनु पऱ्यो सबै बुझिदिनु पऱ्यो सबैको चिज आफ्नो ठुलो छ आफ्नै पेसा ठुलो हो आफ्नै ठुलो हो तर यो चिज चाहिँ होइन कला संस्कृति चाहिँ यसलाई देशलाई यसले चाहिँ होइन प्रतिनिधित्व गर्छ यो राम्रो हुन्छ भनेर त्यही कारणले गर्दा तनभन्दा प्यारो छ मनभन्दा प्यारो छ हाम्रो कला संस्कृति प्राणभन्दा पनि प्यारो छ धेरै धेरै धन्यवाद समय र संवादका लागि थ्याङ्क यू तपाईँलाई धेरै धेरै धन्यवाद यसरी टाइम दिनुभयो नारायण सर सधैँ मेरो हृदयमा बसिरहनुहुनेछ र यो मिथिला टेलिभिजन एन्टायर टिमहरूलाई पनि मेरो धेरै धेरै शुभकामना पनि छ बधाई छ उहाँहरू सबै निरन्तर रूपमा यो चाहिँ कयौँ युगौँ युगसम्म चलिरहोस् धन्यवाद दर्शकवृन्द हामीले कुरा गऱ्यौँ साधना कला केन्द्रका म्यानेजिङ डिरेक्टर एवं नेपाल साङ्गीतिक सङ्घका अध्यक्ष मिलन मोक्तान जसको साङ्गीतिक क्षेत्रमा धेरै ठुलो योगदान छ उहाँ धेरै पुरस्कारहरूबाट पनि विभूषित भएको व्यक्तित्व हुनुहुन्छ त्यसमा पनि उहाँले देशका लागि धेरै कलाकारहरू उत्पादन गरेको एउटा व्यक्ति हुनुहुन्छ सबैले चिन्ने व्यक्ति हुनुहुन्छ अर्को मिथिला दर्पणमा अर्को विशेष व्यक्तिका साथ हामी अवश्य मेव आउनेछौँ आफ्नो ख्याल राख्नुहोला राष्ट्रकवि माधव प्रसाद घिमिरेको हिज बेलुका जुन देहान्त भयो उहाँप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छौँ र शोक सन्तप्त परिवारप्रति समवेदना पनि प्रकट गर्न चाहन्छौँ
सबैले आफ्नो ख्याल राख्नुहोला। मिथिला टेलिभिजन सबैका लागि सधैँका लागि हस्त नमस्कार।